प्रणाम। यहाँहरू सबैलाई पुनः स्वागत गर्दछु। यो धम्मपद एवं दुःखमुक्ति साधना, धम्मपद योगसूत्रमा दुःखमुक्ति साधनाको दोस्रो चरणमा म गइरहेको छु। कसरी मानिस सुखी हुन्छन्, सुख दुःख के कारणले हुन्छ भन्ने विषयमा हामी प्रस्तुत गर्न गइरहेको छौँ। संसारमा सधैँ सुखी रहन सम्भव छैन, तर वासनाले मानिसलाई सदा सुखी रहने ध्यानमा लगाउँछ। यसका लागि मानिस हर तरहका मिहिनेत गरिरहन्छ, तर साधनाको अभ्यासले वासनाको गति कम गर्न सकिन्छ। जति जति वासना कम हुन थाल्छ, उति उति साधक अन्तर्मुखी हुन थाल्छ। आफ्नै शुद्ध चैतन्यको खोजीमा ऊ लिनु हुन थाल्छ। भित्र बसेको सुख र दुःख दुवै स्थितिलाई देख्ने साक्षी को हो, त्यसको खोजीमा साधक तल्लीन हुन थाल्छ। दुःखबाट सधैँका निम्ति मुक्ति पाउने उपाय के हो, बन्धनहरूबाट कसरी स्वतन्त्र हुने जस्ता जिज्ञासा समाधान गर्न उसले शास्त्र अध्ययन, सत्सङ्ग र साधना जारी राख्छ। मानिसले जे जस्ता विचार र निर्णय गर्छ, उस्तै प्रकारको कार्य पनि गर्न थाल्छ। उसले बुझिहाल्छ कहिले शान्त नहुने वासना पूर्तिमा जीवनलाई नष्ट गर्नुभन्दा दुःखमुक्तिको साधना, ध्यानको अभ्यास गर्नु हितकर छ। ध्यान भनेको ऊर्जाको घनीभूत अवस्था हो। सो अवस्थामा अनन्त उत्प्रेरणा अनुभूति हुन्छ, रचनात्मक उर्वरता अनुभूति हुन्छ, अन्ततः आनन्दको अनवरत स्फुरण हुन्छ। त्यही आनन्दका बेला सृष्टिको रहस्य अनुभूति हुन्छ। ध्यानको आविर्भाव। मानिसको चित्त अशान्त हुन्छ, अनेक आपद विपद खडा गर्छ र दुःख निम्त्याउँछ। अशान्त चित्तले स्वास्थ्यमा पनि दुष्प्रभाव पार्छ, पारिवारिक समस्या समेत पैदा गर्छ। साथीभाइ र आफन्तसँग आफ्नो सम्बन्ध बिगार्न थाल्छ। व्यवसाय या जागिरमा समेत समस्याको सामना गर्न पर्ने सक्छ। अत ध्यान साधना भनेको हामीभित्र कुनै पनि प्रकारका मानसिक तथा भावनात्मक दुवै प्रकारका दोषहरूमाथि विजय पाउन आरम्भ गरिने अनुष्ठान हो। यो अनुष्ठान मार्फत साधकहरूले सुव्यवस्थित ढङ्गले आफ्ना समस्याहरूमाथि विजय पाउँछन्। जब व्यक्ति आफ्नो खराब मनस्थितिबाट पूर्ण रूपले आजित भइसक्छ र मनै भन्न थाल्छ, बस अब अति भयो, मैले यो स्थितिबाट छुटकारा पाउनै पर्छ, मैले केही गर्नै पर्छ, तब व्यक्ति ध्यान साधनाको सम्बन्धमा खोजी गर्न थाल्छ। यद्यपि केवल ध्यान साधनाले हाम्रा समस्या समाधान हुन्छन् भन्ने सोच्नु व्यावहारिक नहुन सक्छ। ध्यान साधना एउटा साधन हो, एउटा भरपर्दो विधि हो। यद्यपि हाम्रा समस्या समाधान गर्नमा साधना र त्यसबाट उपलब्ध मनोदशाले धेरै भूमिका खेल्छ। तथापि केवल कुनै पनि समस्या मनोरथबाट मात्र समाधान हुन सक्दैन। ध्यान साधनाको साथमा अन्य भौतिक अवस्था पनि सुधार गर्दै जानु हितकर हुन्छ। जस्तो उच्च रक्तचापको समस्या छ भने ध्यान साधनाले त्यसमा नियन्त्रण हुन सक्छ, तर हामीले आफ्नो खानपानमा पनि परिवर्तन गर्नु आवश्यक हुन्छ र हामीले आफूलाई विभिन्न काम धन्दामा लगाउने र यथोचित व्यायामको अभ्यास पनि गर्नुपर्छ। ध्यान साधना कसरी गरिन्छ भन्ने जिज्ञासाका सन्दर्भमा अनगिन्ती विधि र पद्धतिहरू सामान्य आउँछन्। हामीले कुनै प्रकारको मनोवृत्ति विकसित गर्न चाहन्छौँ, त्यसै अनुसार साधना विधि रोज्नु हितकारी हुन्छ। यद्यपि हरेक विधिहरूमा कुनै विशिष्ट अभ्यासलाई बारम्बार दोहोर्याउने पद्धति उपयोग गरिन्छ। अभ्यास वैराग्याभ्याम तन्निरोधः। किनभने हामीले आफ्नो शरीरलाई अभ्यस्त बनाउनका लागि हामीलाई नियमित रूपले कुनै प्रकारको शारीरिक क्रियाको आवश्यकता पर्छ। त्यसैगरी हामीले आफ्नो चित्तलाई अभ्यस्त बनाउन निश्चित प्रकारको मानसिक क्रिया दोहोर्याइरहनु आवश्यक हुन्छ। काठमाडौँको बौद्ध स्थित सेचन गुम्बाका दिल्गो ख्यान्त्से रेम्पोछेको सम्बुद्ध व्यक्तिको हृदयको खजाना, द आर्ट ट्रेजर अफ द एनलाइटेन्ड वन नामक कृतिमा बौद्ध दर्शनको तिब्बती अनुशीलन सुष्ठु भाषामा समेटिएको छ। यो पुस्तक प्याटुअल रिम्पोछेको शास्त्रीय कृतिमाथिको टिप्पणी हो। पुस्तकमा बौद्ध ध्यान विधिको साङ्गो पाङ्गो चर्चा छ। समग्र कृति सम्यक दृष्टि, ध्यान र अभ्यासमा केन्द्रित छ। रिम्पोछेको अनुसार सम्यक दृष्टि, ध्यान र अभ्यास बौद्ध साधनाका 3 मुख्य चरण हुन्। यी 3 चरणको अभ्यास गरेरै मानिस आफ्नै मनमा अपार शान्तिको अनुभूति गर्न सक्छ। सृष्टिका विशालकाय जनावरदेखि सूक्ष्म कीटाणुसम्म सबैले सुख खोज्छन् र दुःख पीडाबाट बच्न चाहन्छन्। तर सुखको खोजी गर्दा तीमध्ये कसैले पनि सकारात्मक कर्म गरे सुख पाइन्छ भन्ने बुझ्दैनन् र दुःख पीडाबाट जोगिन चाहनेले नकारात्मक कर्म गर्नबाट जोगिए मात्र उन्मुक्ति पाइन्छ भन्ने हेक्का राख्दैनन्।
त्यसैले एक प्रकारको बेहोसी या धङधङीमा प्राणीहरू सुख आउने बाटोतिर पिठ फर्काउँछन् र जानी नजानी दुःखको खाडलमा फाल हाल्छन्। जीवनको निर्मम नाटकमा यो घटना बारम्बार दोहोरिरहन्छ। हामी सबैलाई थाहा छ, नकारात्मक कर्म नत्यागी सुख या शान्ति पाउन खोज्नु हत्केलामा भरपर्दो छ। भरभराउँदो आगोको कोइला राखेर त्यसले नपोलोस् भन्ने चाहना गर्नु जस्तै हो। हामी सबैलाई थाहा छ, नकारात्मक कर्म नत्यागी सुख या शान्ति पाउन खोज्नु हत्केलामा भरभराउँदो आगोको कोइला राखेर त्यसले नपोलोस् भन्ने चाहना राख्नु जस्तै हो। यद्यपि हाम्रो व्यवहारले हाम्रो समाजलाई पछ्याउँदैन। अकुशल कर्मबाट विरत नभई दुःख मुक्तिको कुनै उपाय छैन। तर हामी संस्कारवश अकुशल कर्मबाट अक्सर पूर्णतः विरत हुन सक्दैनौँ। जब शरीर, मन र वाचन पूर्णतया सकारात्मक कर्म उन्मुख हुन्छ, अनेक राग, द्वेष वा बेहोसीमा अल्मलिरहने मन शुद्ध र निर्मल हुँदै जान्छ। तब मात्र सम्यक दृष्टि सम्भव हुन्छ। मनको स्वच्छ आकाशमा ध्यानको प्राकट्य हुन थाल्छ। ध्यानको अवस्थामा मात्र हामीले दुःख के हो भन्ने बुझ्छौँ र त्यसबाट मुक्तिको उपाय थाहा पाउँछौँ। तिब्बती बौद्ध साधना परम्परामा ध्यानको बुझाइ अलिक भिन्न छ। एकाग्रता पहिलो सिडी हो, तर त्यसपछि सम्यक दृष्टिलाई सघन बनाइरहनु, वर्तमानमा या होसमा रहनु, शरीर, मन र चित्तका भावभूमिहरूको विश्लेषण गरिरहनु, विक्षेप अर्थात् बाधाहरूलाई पन्छाउने चेष्टा गरिरहनु र सप्तबोधन्य स्मृति, धर्म, विजय, वीर्य, प्रीति, प्रशब्दी, समाधि र उपेक्षाको अनुसरण गर्दै सम्बोधिका लागि प्रयत्न गरिरहनु ध्यान हो। ध्यानको अभ्यास मात्र पर्याप्त हुँदैन। ध्यानपछि कुशल कर्महरूको सञ्चय गरिरहनु, करुणापूरित हृदयले सबैको कल्याणको कामना गर्नु, तदनुरूप प्रयत्न गर्नु अभ्यास हो। दिल्गो रिन्पोछेको पुस्तकमा यिनै 3 पहलुहरू सम्यक दृष्टि, ध्यान र अभ्यासको सरल, सठिक र सुस्पष्ट परिचर्चा छ। अनवरत ध्यानको अभ्यासले समाधिको अवस्था उपलब्ध हुन्छ। तस्मादुत्पादयत् प्रज्ञां दुःख निवृत्तिकाङ्क्षया। दुःखको समूल निवृत्तिका लागि प्रज्ञा जागृत गर्नु आवश्यक हुन्छ। गहन समाधिका बेला प्रज्ञोदय हुन्छ। प्रज्ञाका सम्बन्धमा आगामी अध्यायमा चर्चा हुनेछ। अध्याय 2, दुःखको कारण एवं दुःख मुक्ति विवेचना। दुःखको कारण द्वैत। महर्षि अष्टावक्र द्वैतको अवधारणालाई दुःखको मूल कारण मान्छन्। अष्टावक्र गीतामा भनेको छ, द्वैत मूलमहो दुःखम नान्यतस्यास्ति भेषजम् दृश्यमेत मृषा सर्व मेको अहम छिद्रसो अमल। आश्चर्य त के हो भने दुःखको मूल कारण द्वैत हो, त्यसको औषधि अन्य के होइन। केवल यही निश्चय कि यो सब दृश्य झुट हो, मिथ्या हो। मनै अद्वैत शुद्ध चैतन्य रस हुन्। अष्टावक्र र राजा जनकको संवादका क्रममा जनकका जिज्ञासाहरू शान्त हुँदै गए र उनलाई आत्मज्ञान भयो। आत्मज्ञान अनुभूति भएपछि राजा जनकलाई अद्वैतको अनुभूति भयो। द्वैत मेटियो, तमाम भिन्नताहरू समाप्त भएर एकत्वको आभास भयो। म र मेरो भन्ने भाव मेटियो। यस्तो अनुभूति भएपछि उनी भन्छन्, संसारमा दुःखको कारण द्वैत नै हो। द्वैतको कारण अहङ्कार हो, जसले गर्दा व्यक्तिले आफूलाई अन्य प्राणी तथा परमात्माबाट भिन्न भन्ठान्दछ। स्वामी केशवानन्द अष्टावक्रको यो सुनिश्चयलाई व्याख्या गर्दै भन्छन्, आफू र अस्तित्वलाई भिन्न देख्नाले नै व्यक्ति लोभ, ईर्ष्या, द्वेष, सङ्घर्ष, आफ्नो पराई, सुरक्षा आदि अनेक शारीरिक, मानसिक ग्रस्त हुन्छ। यिनको कुनै उपचार छैन, यिनको कुनै औषधि पनि छैन। यी सबैको मूलमा अहङ्कार छ। अहङ्कार मेटिएपछि नै अद्वैतको बोध हुन्छ। किन्तु जीवले अहङ्कारलाई मजबुत गर्दै जान्छ र बाँकी बिरामीको उपचार खोज्छ, जसले गर्दा कुनै औषधिले काम गर्दैन। जीवले आफूलाई अस्तित्वबाट अलग सम्झन्छ र सोच्छ कि मेरो अलग अस्तित्व छ। यस्तो मानेर उसले समस्त अस्तित्वसँग सङ्घर्ष गर्छ, प्रकृतिमाथि विजय चाहन्छ। यसका लागि उसले हिंसा, चोरी आदि सबै गरिहित कर्म गर्न सक्छ। यसैले गर्दा दुःख हुन्छ। किन्तु यो द्वैत मिथ्या हो, यसलाई ऊ जान्न चाहँदैन। यस्तो गर्नाले उसको अहङ्कार मेटिनेछ, उसको अस्तित्व मेटिनेछ। उसलाई ऊ मेटाउन चाहँदैन, किन्तु केही मेटिँदैन भन्ने रहस्य उसलाई पत्तो हुँदैन। अहङ्कार क्षुद्र हुन्छ र अहङ्कार मेटेपछि परम अस्तित्वसँग सम्बन्ध हुन्छ। उसलाई अद्वैतको अनुभूति हुन्छ। तब
तब हुन्छ सुखानुभूति, तब अनुभूति हुन्छ परमानन्दको। यो ज्ञान नहुनाले उसले क्षुद्रलाई समातेर बसेको छ। जतिखेर मानिसले आफू अखण्डको हिंसा हुँ भन्ने जान्दछ, म अस्तित्वबाट भिन्न छैन भन्ने जान्दछ, त्यो दिन उसलाई समग्रताको बोध हुन्छ र उसका सारा दुःख हट्छन्, छुट्छन्। दुःखको परिभाषा दुःख र सुख र दुःख जीवनमा अभिन्न अवस्था हुन्। अधिकांश त के देखिन्छ भने सुखका पछि दुःख आउँछ र दुःखका पछि सुख आउँछ। जसरी दिन र रात एक अर्कालाई पछ्याइरहन्छन्, जसरी गोरु गाडाका पछि गाडाका चक्काहरू घुमिरहन्छन्, उसै गरी सुख र दुःख मानिसको जीवनमा आउजाउ गरिरहन्छन्। अनेकौँ विद्वानहरूले सुख र दुःखको कुशल विवेचना गरेका छन्। आध्यात्मिक एवं भौतिक चिन्तन शीर्षकको कृतिमा डाक्टर छविलाल गजुरेल भन्छन्, आध्यात्मिक क्षेत्रमा सुखलाई संसारी सुखमा मात्र सीमित नराखेर परमार्थिक सुख वा आनन्दसम्म विस्तार गरिन्छ। संसारी सुखलाई तुच्छ सम्झिन्छ। संसारमा प्राप्त हुने सुखलाई क्षणिक र अस्थायी मानेर अक्षुण र स्थायी सुखको चाहना गरिन्छ। दुःखलाई सुखको कारण मानेर दुःखभित्र नै सुख खोज्ने प्रयास गरिन्छ। शारीरिक सुखको वास्ता नगरेर ईश्वर प्राप्तिका लागि भनौँ या स्थायी सुख प्राप्तिका लागि दुःखलाई नै वर्णन गरिन्छ। स्थित प्रज्ञ व्यक्ति त सुख र दुःखलाई समान रूपले देख्दछ एवं अनुभव गर्दछ। गीताको निम्न पद्यले यही तथ्य उद्घाटन गर्छ। सम दुःख सुख स्वस्थ समलोष्टास्म काञ्चन तुल्य प्रिया प्रियो धीरस तुल्य निन्दात्म संस्तुति। स्थित प्रज्ञ अर्थात् प्रज्ञामा स्थित भइसकेको साधकले दुःख र सुखलाई समान रूपले स्वीकार गर्दछ। माटो ढुङ्गा र सुवर्णलाई समान मूल्यवान सम्झन्छ। उसले प्रिय र अप्रियलाई उत्तिकै समान रूपले स्वीकार गर्छ। निन्दा एवं स्तुतिलाई उस्तै मान्छ। डाक्टर गजुरेल अगाडि भन्छन्, पूर्वीय चिन्तकहरूले सुख र दुःखको विवेचना ज्यादै मार्मिक ढङ्गले गरेका छन्। उनीहरूले संसारी सुखलाई अँधेरी रातमा बिजुली चम्केको जस्तो क्षणिक भनेर उपमा दिएका छन्। भनेको मतलब संसार सुखले व्याप्त छ, दुःखले व्याप्त छ। यहाँ सुख त क्षणिक समयका लागि मिल्छ, अन्त फेरि दुःखले घेरिहाल्छ। संसारमा कोही पनि सुखी छैन, कुनै न कुनै दुःखले प्रत्येक प्राणीलाई सताएको छ। सन्त कवीरले दुःखमय संसारको चित्राङ्कन बडा सुन्दर पद्य मार्फत गरेका छन्। भूप दुखी अवधूत दुखी दुखी रंग विपरीत कहे कबीर ये सब दुखी सुखी संत मन जीत। भूप दुखी अवधूत दुखी दुखी रंग विपरीत कहे कबीर ये सब दुखी सुखी सन्त मन जीत। पल पल यत्र तत्र भागिरहने मनलाई जित्न सकेको मानिस मात्र सुखी हुन्छ। त्यस्तो मानिस बाहेक राजा होस् या रङ्क होस्, अवधूत होस्, देव होस् या यक्ष या अरू कोही सबै दुखी हुन्छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन्न राहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। यथार्थ जस्तो भए पनि मानिसदेखि लिएर यावत जीवजन्तुले हरदम सुखकै चाहना गर्छन्। सबैले सुख अपनाउन चाहन्छन्, दुःखलाई वर्णन गर्ने त बिरलै फेला पर्छन्। तर जीवनको गणित बडा विपरीत प्रकृतिको छ। सुखको खोजीमा भौतारिनलाई सुख सायदै हुन्छ। सुख मिलिहाले पनि त्यसले मानिसलाई पतोन्मुख बनाउँछ। सुख त शराब हो जस्तो हो, सुखले मानिसलाई अकर्मण्य बनाइदिन्छ। सुखी मानिस निन्द्रा तन्द्रा आलस्यमा डुब्छ। यस प्रकार सुखी मानिसको मनोदशा तमोप्रधान हुँदै जान्छ। मानिस अस्तित्वसँग दिव्यतासँग एकाकार हुने सौभाग्यबाट झन्झन टाढा हुँदै जान्छ। संसारमा ईश्वर नै परमानन्दको असीम स्रोत हो। अत जसले आफूलाई ईश्वराधीन गराउँछ उनै संसारमा सबैभन्दा सुखी मनुष्य हुन्छ। डाक्टर गजुरेल भन्छन्, दुःखलाई अपनाएपछि मात्र ईश्वरको चिन्तन हुन सक्छ। सुख र ऐसो आरामको अभिमानयुक्त जिन्दगीमा मानिसले आफूलाई ईश्वरीय आनन्दबाट टाढै बनाउँदछ। यसर्थ हाम्रा ऋषिमुनिले दुःखलाई नै आफ्नो साथी बनाए। दुःखकै माध्यमबाट सुखको अनन्त स्रोत ईश्वरसँग पुग्ने चेष्टा गरे। सच्चा सुख प्राप्तिका लागि हाम्रा पूर्वज ऋषिमुनि र साधकले शरीरलाई सुकाएर उग्र साधना गरे। गर्मीमा पञ्चाग्नि तापेर तपस्या गरे भने शीत ऋतुमा घाँटीसम्म चिसो पानीमा डुबेर ब्रह्मचिन्तन गरे। कयौँ साधकले ईश्वरले अनुग्रह गरेर संसारी वैभव प्रदान गर्दा पनि लिएनन्। संसारी सुख अनित्य छ र यसको परिणाम दुःखमय छ भनी जानेर उनीहरूले सुख शैललाई तिलाञ्जली दिए। संसारी वैभव त्यागेर कष्टप्रद साधनामा तल्लीन भएका उज्जवल र कीर्तिमय उदाहरणहरू हाम्रा धर्मग्रन्थहरूमा सर्वत्र छेडिएका छन्। महामती श्री प्राणनाथजी मन्त्री परिवारमा जन्मेका स्वयं मन्त्री भएका व्यक्तिले तत्कालीन प्राप्त भौतिक ऐश आराम सुख साहेबीलाई परित्याग गरेर परमात्मा प्राप्तिको कण्टकाकीर्ण मार्ग अपनाए।
उनलाई आत्मज्ञान भयो। जीव जगत र जगदीश्वरको ज्ञान स्पष्ट भयो। तब उनका मुखबाट दुःखको बारेमा निक्लेका उद्गार यस प्रकार छन्। दुःख रे प्यारो मेरे प्राण को, सो में छोड़ो क्यों कर जाए, जो में लियो है बुलाए। इन अवसर दुख पाइए और कहा चाहिए तहे तुहे, दुख बिना चरण कमल को, सखी कबहू न मिलिया कोई। जिन सुख पिउ जी ना मिले, सो सुख देऊ रे जलाए, जिन दुख पिउ मिले, मैं सो दुख लेऊं बुलाए। दुख तो हमारो आहार है और उनको दुख खाए, दुख के भागे सब फिरे, कोई बिरला साथ निभाए। ता कारण दुख देत है, दुख बिना नींद न जाए, जिन अवसर मेरा पिउ मिले, सो अवसर नींद गमाए। इन दुख से कोई जिन डरो, इन दुख में पिउ को सुख, जो चाहत है सुख को आखर तिन में दुख। दुख से पिउ जी मिलसी, सुखे न मिलिया कोई, अपने धनी का मिलना, सो दुखे से होए। श्री तात्म सागर किरंतन प्रकरण 16। अर्थात सांसारिक सुख दुख, सुख सुख होइन, भ्रम मात्र हो। सुख त शाश्वततामा छ। संसार शाश्वत होइन। अशाश्वत संसारले शाश्वत सुख दिन सक्दैन। जोसँग जे छ उसले त्यही नै दिने हो। संसारसँग दुःख छ, संसारले दुःख नै दिन्छ। संसारबाट सुखको अपेक्षा राख्नु नै मूर्खता हो। अत यदि शाश्वत सुखको अभिलाषा छ भने हामीले संसारिक दुःखलाई सहर्ष स्वीकार गर्नुपर्दछ। किनकि दुःख र पीडामा सदैव परमात्माको याद आउँछ। जसरी ठेस लाग्दा होस् या अचानक केही पीडा अनुभव हुँदा मुखबाट सहसा आमा शब्द निक्लिन्छ, त्यस्तै दुःखको पीडामा घडीमा मनुष्य जात ज्ञात अज्ञात परमात्मालाई पुकार्दछ। कमलकोटीले अरूकै बच्चा आफ्नो गुणमा राखेर बाहिरबाट झ्याउ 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 गरेर कराउँछ। उसको शब्दले डराएर त्यो अर्कै प्रजातिको बच्चा पनि दिनरात कमलकोटीले स्मरण गरेर कमलकोटीकै रूप धारण गर्छ। हो त्यस्तै साधक पनि दिनरात परमात्मालाई याद गर्दछ। शाश्वत सुखको स्मरणमा रत रहन्छ। पल पल परमात्माको स्मरण तब नै सम्भव हुन्छ जब सजगताका साथ, जागृतिको साथ जीवनमा आउने दुःखलाई हाँसेर स्वीकार गर्दछ। स्वीकार मात्र होइन, साधकले संसारिक दुःखलाई त निमन्त्रण दिन्छ। श्री प्राणनाथजी अगाडि भन्नुहुन्छ, संसारिक दुःख त क्षणिक हो। जब क्षणिक र तुच्छ दुःखको बदलामा मलाई अखण्ड र सर्वश्रेष्ठ सुख प्राप्त हुन्छ भने म त्यो अल्प दुःखलाई किन स्वीकार नगर्ने। जुन दुःखले परमात्माको अनुभव हुन्छ, दर्शन हुन्छ, सान्निध्यता प्राप्त हुन्छ, त्यस्तो दुःखलाई त म बोलाइ अपनाउन तयार छु। तर जुन सुखलाई हामी सुख सम्झिरहेका हुन्छौँ, त्यस्तो सुख तुच्छ सांसारिक सुख भोगाइले म मेरो मालिक, मेरा ईश्वरसँग टाढिन्छु। यस्तो सुख मलाई कदापि स्वीकार छैन। म त्यसलाई तुच्छ कसिङ्गर समान मानेर त्यागिदिन्छु। अतः म परमात्मामा सँग प्रार्थना गर्छु कि हे मालिक, मलाई त पल पल क्षण क्षण दिनरात दुःख दर्द र पीडा नै प्रदान गर्नुहोस्। किनकि यसले हजुरको याद बार बार आउँदछ। हजुरको याद जस्तो परम सुखहरू केहीमा छैन। आजसम्मको इतिहास साक्षी छ कि होसपूर्वक जसले संसारिक दुःखलाई सहर्ष स्वीकार गरे उनीहरूले नै वास्तवमा सुखी भए। संसारिक सुखलाई सुख मानेर मग्न हुनेहरू अन्ततगत्वा दारुण दुःखमा हुन्। अत म हाँसी हाँसी दुःखलाई वर्णन गर्दछु, किनकि यसको परिणाम परम सुख हो। महामती श्री प्राणनाथजीले लौकिक संसारिक दुःखलाई साक्षी भावले आत्मसात गर्दा अलौकिक परमात्मिक सुख प्राप्त हुने कुरा व्यक्त गरेका छन्। उनी भन्छन्, संसारको दुःख त मलाई अतिशय प्रिय लाग्दछ। यो दुःखलाई म त्याग्न सक्दिनँ, किनभने यसलाई मैले हृदयपूर्वक आमन्त्रण गरेको हुँ। सांसारिक जुन तुच्छ तथा क्षणिक सुखोपभोगले अखण्ड सुख दिव्य आनन्द रूपी परमात्मा प्राप्तिमा बाधा पुग्दछ, त्यस्तो अल्प सुखलाई म जलाइदिन्छु। तर जुन सांसारिक दुःख सहन गर्नाले मेरो मिलन प्राण प्रियतम पूर्ण ब्रह्म परमात्मासँग हुन्छ, त्यस्तो दुःखलाई म आह्वान गरी स्वीकार गर्दछु। दुःखलाई हृदयपूर्वक जसले वर्णन गर्दछ उसले मात्र अन्ततः शाश्वत आनन्दको अनुभूति गर्न सक्दछ। दुःखलाई वर्णन गर्न तदनुकूल मनोदशा भने तयार भइसकेको हुनुपर्छ। त्यही व्यक्तिले दुःखलाई सहज रूपले वर्णन गर्न सक्दछ जसले दुःखभन्दा परम सुखको भण्डार छ भन्ने देखेको हुन्छ, थाहा पाएको हुन्छ। धम्मपदमा बुद्ध भन्छन्,
मत्ता सुख परित्यागा पश्येच विपुलम सुखम। मात्र सुखलाई त्यागेर धरीवान मानिसले विपुल सुखतिर हेरोस्। अल्प सुख क्षणभरमै समाप्त हुन्छ। विपुल सुख जीवन पर्यन्त उपयोगी हुन्छ। विपुल सुखले दुःख मुक्तिको मार्ग तय गर्छ। उपनिषदले पनि यही तथ्य ध्वनित गरेको पाइन्छ। यो वै भूमा तत् सुखम नाल्पे सुखमस्ति यदल्पम तन्मर्त्यम। जुन कुराको महत्त्व बृहत्तर छ, जुन कुराको गरिमा व्यापक छ, त्यसैमा सुख हुन्छ। अल्प प्राप्तिमा सुख हुँदैन। जुन कुरा सीमित हुन्छ, थोरै हुन्छ, त्यो शीघ्र नाशमान हुन्छ। सांसारिक पदार्थ तथा स्वरूपहरूका लागि भौतारिने मानिसले आत्माको दिव्य प्रकाशमा आह्लादित हुने समय नै पाउँदैन। मन त एउटै हुन्छ, त्यसलाई चाहे संसारको प्रेममा लगाऊ या दुःखको साधनामा। मनको विषयमा उपनिषदमा भनिएको छ, मन एव मनुष्याणां कारणं बन्धमोक्षयो बन्धाय विषयासक्तं मुक्तत्यै निर्विषयं स्मृतम्। अर्थात् मन नै मनुष्यलाई बन्धन र मोक्ष प्रदान गर्ने प्रमुख कारण हो। विषययुक्त मन, बन्धन र विषययुक्त मन मोक्ष मुक्तिको कारण हो। विषययुक्त मन, विषय मुक्त मन। यसलाई महामती श्री पारनाथजीले अझै सुस्पष्ट रूपले प्रकाश पारेका छन्। मन के हारे हारिए, मन के जीते जीत, मन ही देवे सत चाहे भी, मन ही करे फजित। सीतात्म सागर सनन्द प्रकरण 25:26। अर्थात् मनुष्यको हार जित, विजय पराजय सबै मनमा निर्भर छ। यदि मनमा दृढ सङ्कल्प छ भने मनुष्यले अवश्यमै विजयश्री प्राप्त गर्छ, चाहे बाह्य शत्रुसँग हो या आन्तरिक शत्रुसँग। यदि मन नै निर्बल छ भने शरीर सबल भए पनि मनुष्य विजय प्राप्त गर्नबाट वञ्चित हुँदछ। तात्पर्य के हो भने मन नै त्यस्तो तत्त्व हो जसलाई दृढ बनायो भने यसले परम सुखको अनुभूति प्रदान गर्छ। तर यसलाई स्वच्छन्द छोड्यो भने या यसको गुलाम बन्यो भने असाध्य दुःख दर्द पनि त्यसैले निम्त्याउँछ। अतः साधना रोज्ने मानिसले यस मनलाई दृढ बनाएर आफ्नो चित्त शुद्धिका लागि प्रयत्न गर्छन्, किनभने आत्मामा अस्तित्वको प्रकाशलाई स्वागत गर्नको लागि त्यहाँ शुद्धता कायम राख्नु अनिवार्य हुन्छ। तुलसी साहेब भन्छन्, दिल का हुजारा साफ कर, जानाम के आने के लिए, ध्यान गैरों का उठा उसके बिठाने के लिए। अस्तित्वले समस्त प्राणीहरूलाई हरदम सुख र शान्ति र आनन्दको वर्षा गरिरहेको हुन्छ। अस्तित्वको अजस्र स्रोतबाट निरन्तर उपलब्ध आनन्द अनुभूति गर्नको निम्ति अरू केही गर्नु पर्दैन। केवल आफ्नो चित्तमा व्यर्थका व्यक्ति, वस्तु या परिस्थितिलाई स्थान दिनु हुँदैन। आनन्दलाई स्वागत गर्न दिलको सिंहासन खाली राख्नु आवश्यक हुन्छ। अस्तित्व दिन थाक्दैन, हामी भने लिँदा लिँदा थाक्छौँ। मनले जे इच्छा गर्छ तिनलाई पुरा गर्न कर्मको नियमले पुनर्जन्म हुन्छ। हामीले थप इच्छा र तृष्णा पैदा गर्छौँ, तुरन्त ती वासना पुरा गर्न फेरि अनुकूल स्थान र समयमा जन्म हुन्छ। तुलसी साहेब भन्नुहुन्छ, एक दिल लाखों तमन्ना उस पे और ज्यादा है विष, फिर ठिकाना है कहाँ उसके ठिकाने के लिए। मन त एउटै छ, जहाँ हामी दिनरात लाखौँ लाख इच्छाहरू बढाइरहन्छौँ। पहिलेका तृष्णा र इच्छा पुरा भइ नसक्दै मनले थप तृष्णा र इच्छा पैदा गरिसक्छ। जुन इच्छाहरू हाम्रो चाहना अनुसार पूर्ति हुँदैनन् ती हाम्रा दुःखका कारण बन्दछन्। तृष्णाको अग्निमा जलिरहेका सबैको नियति जन्म मरणको चक्रमा घुमिरहनु हो। हरेक जन्ममा जे जस्ता दुःख र आपद भोग्नुपर्छ तिनको बयान पनि गर्न सकिँदैन। जुन देश र कालमा जन्मे पनि दुःखमा तडपिरहेका हाम्रा नयन हर क्षण अश्रु प्रेरित हुन्छन्। हामीले आँखै अगाडिको दुःख मुक्तिको बाटो देख्न सक्दैनौँ। सन्त कबीर आफ्नो यो दशा देखेर होसमा आओस् भन्ने शुभेच्छा राख्दै भन्छन्, क्या लेकर जन्म लियो है, क्या लेकर जाओगे, मुट्ठी बांध कर जन्म लिया है, हाथ पसारे जाओगे। यह तन है कागज की पुड़िया, बूंद पड़े तो गल जाओगे। कहता कबीर सुनो भाइ साधो, एक नाम बिना पछताओगे, एक नाम बिना पछताओगे। संसारमा जन्मने सबैले भोग्ने नियति उस्तै छ। धर्मशास्त्र मनुस्मृतिको यो पद्यले सुख र दुःखलाई खुलस्त बनाएको छ।
सर्वपरवशं सुखं दुःखं सर्वपरवशं दुःखं सर्वात्मावशं सुखं एतद्विद्यात्मसमासेन लक्षणं सुख दुःखयो। मनुस्मृतिमा हिन्दू विधानकार ऋषि मुनि भन्छन् सुख र दुःखको लक्षण खोट्याउन सरल छ, अरूको बसमा जीवन जिउन पर्नु दुःख हो। आत्मवश अर्थात् स्वतन्त्रतापूर्वक जीवन बिताउन पाउनु सुख हो। विदुर नीतिमा महात्मा विदुरले दुःख र सुखको विवेचना गरेका छन्। उनका अनुसार 6 प्रकारका मानिस सदा सुखी रहन्छन्। ईर्ष्या ईर्षि घृणी न सन्तुष्ट क्रोधनो नित्य शङ्कित परभाग्योपजीवी च षडेते नित्य दुखिता। ईर्ष्या गर्ने, घृणा गर्ने, असन्तोषी, क्रोधी, सदा शङ्कित रहने र अरूको भाग्यमा जीवन निर्वाह गर्ने यी 6 प्रकारका मानिस सदा दुखी रहन्छन्। त्यसै गरी महात्मा विदुरले सुखी मानिसका लक्षण पनि बताएका छन्। उनी भन्छन् आरोग्यमा निर्नियम्य विप्रवास सद्भिर्मनुष्यै सह संप्रयोगः स्वप्रत्यया वृत्तिर भीतवास सर्जीवलोकस्य सुख निराजन निरोग रहनु, ऋणी रहनु, परदेशमा नरहनु, असल मानिसहरूसँग मेलमिलाप हुनु, आफ्नो वृत्तिले जीविका चलाउनु र निडर भएर रहनु यी 6 मनुष्य लोकका सुख हुन्। सोही प्रसङ्गमा विदुर भन्छन् धनको आय, राम्रो स्वास्थ्य, पत्नी अनुकूल तथा प्रियवादिनी हुनु, पुत्र आफ्नो वशमा हुनु, आयकारी विद्या आर्जन गर्नु र यी 6 अवस्थामा मानिस सुखानुभूति गर्छ। संसार दुःखमय छ, दुःखमय संसारप्रति प्रेम र मोह हाम्रो दुःखको कारण हो। त्यस्तो प्रेम र मोहबाट मुक्त हुनु, दुःखबाट मुक्त हुनु हो। राधा स्वामी सत्सङ्ग व्यासका मान्यवर आध्यात्मिक गुरु महाराज चरण सिंह भन्छन् त्यो स्वाद कुन कुराको हो जसलाई पाएर हाम्रो मनले संसारको मोह अथवा प्रेमलाई छोडिदिन्छ। महात्मा आफ्नो अनुभव बताउँछन् त्यो शब्द अथवा नामको स्वाद हो। त्यो स्वाद यति उच्च पवित्र र निर्मल छ कि त्यसलाई पाएर हाम्रो मनले स्वतः संसारको मोह र प्रेमलाई छोडिदिन्छ। जसलाई हिरा र जवाहरात मिल्दछन् ऊ कौडीहरूका लागि गल्ली गल्ली ठक्कर खाँदैनन्। किशोरीहरू पुतली तथा खेलौनाहरूसँग जबसम्म खेल्छन् तबसम्म उनीहरूको विवाह हुँदैन, किनभने विवाहपछि किशोरहरू पतिको प्रेममा मुग्ध हुन्छन्, खेलौनाहरूको प्रेम फिक्का लाग्छ। राधा स्वामी सत्सङ्ग व्यासले हट कर्मका माध्यमले मनलाई संसारबाट हटाउँदैमा स्वतः हट्छ र परमात्मासँग एकाग्र हुन थाल्छ भन्ने धारणा सही मान्दैन। एउटा कुरा त्याग्दैमा अर्कोसँग स्वतः प्रेम हुन्छ भन्ने छैन। यद्यपि जब कुनै व्यक्ति वा वस्तुसँग प्रेम हुन थाल्छ तब मनले बाँकी सबै स्वाभाविक रूपमा छोडिदिन्छ। मनको स्वभाव कस्तो छ भने यसले एकै समयमा दुई चिजहरूलाई प्रेम गर्न सक्दैन। वैराग्यले साधकमा लगाव उत्पन्न गराउन सक्दैन, केवल लगावले हामीभित्र वैराग्य उत्पन्न गराउन सक्छ। महाराज चरण सिंह अगाडि भन्दछन् यदि कुनै किशोरीलाई विवाह हुनुभन्दा अघि सम्झाइयो भने कि माता पिताको प्रेम छोडिदे, भाइ बहिनीहरू साथसङ्गीहरूलाई भूल ताकि तेरो विवाह गरिदु भने यो उनका लागि कठिन मात्र होइन कि अझै असम्भव हुनेछ। विवाहपछि जब उसको आफ्नो पतिसँग प्रेम हुन्छ भने आमा बाबु भाइ बहिनी साथी सङ्गीलाई स्वतः भुल्दछ। एकजना भिखारी कौडी माग्दै घुम्दछ, उसबाट यदि हामीले एक कौडी मात्रै खोज्ने कोसिस गर्यौँ भने ऊ मार्न तयार हुन्छ। तर जब हामीले उसको हातमा असर दियौँ भने उसको कौडी भएको मुठी स्वतः खुल्दछ। ना खुदा मसीते लबदा, ना खुदा खाना कावे, ना खुदा कुरान कत्तेवा, ना खुदा नमाजे, ना खुदा मैं तीर्थ डीठा एवे पैडे आगे, बुल्ला सौह जब मुर्सिद मिल गया टुटे सब तगारे। बुल्ले शाह भन्छन् न भगवान मस्जिदमा फेला पर्नुभयो, न काबेमा, न कुरान इत्यादि किताबमा भेटिनुभयो, न त नमाजमा, न भगवान तीर्थादिमा देखिनुभयो, न अन्यत्र कतै। बुल्ले शाह भन्छन् जब मुरासिद अर्थात् गुरु फेला पर्नुभयो तब कतै भौतारिनु परेन। महामती श्री पारनाथजीको भनाइ छ कि आत्म पहिचानको प्रथम सोपान नै जीवन मुक्त सद्गुरुको सङ्गत प्राप्त हुनु हो। अत सर्वप्रथम सद्गुरुको खोज आवश्यक छ। खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार खोजत खोजत सद्गुरु पाइए, सतगुरु संग करता। सीतात्म सागर कीर्तन प्रकरण 26:4-1। समर्थ सद्गुरुको सत्सङ्ग र सानिध्यताले नै सत्यको प्राप्ति सम्भव छ। सत्य नै परमात्मा हो। सद्गुरुको परमात्मासँग सिधा सम्पर्क भएको हुन्छ। साधकलाई परमात्मासँग कनेक्ट
कनेक्ट गराउने कार्य सद्गुरुद्वारा नै हुन्छ अथवा आत्मकल्याणार्थ समर्थ सद्गुरु खोजेर प्राप्ति गर्नु नै साधकको कर्तव्य हुन्छ। सद्गुरु सोही जो आप चिन्ह आवे माया धनी और घर सब चिन्ह परे आखर कि ज्यू भुलिए नै अवसर। तारतम्य सागर किरन्तन प्रकरण 14:11 को अर्थात् सच्चा सद्गुरुले माया जीव आत्मा परमात्मा तथा परमधामको स्पष्ट परिचय गराउँछन्। सद्गुरुको कृपाले व्यक्ति स्व आत्म जागृतिको अवसर प्राप्त गर्दछ जब मनुष्य स्वयंको परम अस्तित्व तथा परमात्माको अस्तित्वलाई जान्दछ, बुझ्दछ एवं प्राप्त गर्दछ। तो मनुष्य परम आनन्दमा मग्न हुँदछ। यही पहिचान सुख उपजे सन मन्थ धनी अंकुर अर्थात् आत्मा तथा परमात्माको शाश्वत सम्बन्धको अनुभवद्वारा नै मनुष्यले